नमस्कार, करेन्ट न्यूजमा यहाँ हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अचेल सबैभन्दा बढी राजनीतिक वृत्तमा गरिने प्रश्न हो के वैशाख 31 गते निर्वाचन हुन्छ भनेर। यो प्रश्न निकै धेरै महत्त्वपूर्ण प्रश्न बनेको छ। 20 वर्षपछि स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको हुनाले र सरकारप्रति अविश्वास रहेको हुनाले यो प्रश्न निकै धेरै महत्त्वपूर्ण बनेको हो। यदि निर्धारित मितिमा चुनाव हुने गरेको त्यस्तो पुरानो रेकर्ड हुन्थ्यो भनेदेखि अहिले यसरी शङ्का गरेर के चुनाव समयमै हुन्छ भनेर प्रश्न गरिने थिएन। सरकार विस्तार भएपछि त्यसमा हिस्सा लिएका कमल थापा, जसले स्थानीय विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्, उनले आफू सरकारमा गएपछि झन् धेरै चुनावको स्थिरता भएको र अब वैशाख 31 गते नै चुनाव हुने कुरा बताउन थालेका छन्। अर्थात् स्थानीय विकास मन्त्रालय यत्तिकै सम्हालेको होइन, मैले चुनाव हुन्छ भन्ने निश्चित भएपछि मात्रै सम्हालेको भन्ने उनको भनाइबाट त्यो बुझ्न सकिन्छ। आशय यस्तै खालको आउन थालेको छ। अब यो आशय आउन थालेको हो भनेदेखि चुनावको माहौल के बनिसक्यो त? अब सोधिने अर्को प्रश्न यही रहेको छ। राजनीतिक माहौल बनिसक्यो त? राजनीतिक माहौल बनेको छैन भनेदेखि चुनाव कसरी हुन्छ त? यी केही जोडिएर आउने प्रश्नहरू हुन् र यो प्रश्नको उत्तर अहिले तत्कालै तुरुन्तै भर्खरै मिलिहाल्नेवाला चाहिँ छैन। यसमा हरेक पक्षले आफ्नो आफ्नो दाबी गर्दछन् र आफ्नो आफ्नो अनुकूलता अनुसारको उत्तर पनि दिने गर्दछन्। यति बेला चाहिँ हामी मूलतः साँच्चीकै अब के त चुनावको माहौल बन्यो त? के चुनावको सुनिश्चितता भयो त? यो प्रश्नको वरिपरि केन्द्रित रहेर यो कार्यक्रम तयार पारेछौँ र सुरुवातमा चाहिँ हामी तिनै स्थानीय विकास मन्त्री जसको पार्टीमा अब पार्टी सरकारबाट बाहिर हट्नुपर्छ भनिरहेको बेलामा उनी भित्र पसेका छन् र चुनाव झन् बढी सुनिश्चित भयो भन्दैछन्। कसरी चुनाव सुनिश्चित भएछ त? के राप्रपा बाहिर बस्दा चुनाव अनिश्चित हुने, ऊ सरकारमा गइसकेपछि चाहिँ सुनिश्चित हुने, यस्तो हो त? के हो त? के कारणले चुनाव सुनिश्चित भयो त? सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ। यदि चुनाव चाहिँ नहुने भयो भने, यो सरकारले चुनाव नगराउने कुनै किसिमको अवस्था सिर्जना भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी सबभन्दा पहिला सरकारबाट अलग हुन्छ। 1 मिनट हामी बस्दैन। चुनाव नहुने हो भने हामी 1 मिनट सरकारमा बस्दैन। यदि अहिले विचाराधीन रहेको विधेयकलाई यथास्थितिमा अगाडि बढाइयो भने, निर्णयार्थ पेश गरियो भने, त्यो बेलामा त्यसको विपक्षमा भोट हाल्नको निमित्त कमल थापा र राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा गएर विपक्षको बेन्चमा बसेर भोट हाल्छन्। सरकारमा जाने बेलामा र सरकारबाट हट्ने बेलामा हरेक राजनीतिक दलहरूले विभिन्न स्टन्ट गर्ने गर्दछन्। विभिन्न खालका त्यस्ता लप्फाजीहरूको सहायता लिने गर्दछन्। आफूलाई सरकारमा जानु छ वा विभिन्न कारणले हट्नु छ भनेदेखि अनेक खालका सैद्धान्तिक दार्शनिक कुराहरू उनीहरू बाहिर राख्दछन् र भित्री कुरा चाहिँ भन्दैनन्, जुन अर्कै हुने गर्दछ। यी कुराहरूलाई एकछिन छाड्ने हो भनेदेखि र निर्वाचनमा मात्रै केन्द्रित हुने हो भनेदेखि कुनै राजनीतिक दल
चुनावमा या सरकारमा जाँदैमा चुनावको निश्चितता हुने या नहुने होइन। राजनीतिक वातावरण बनेको खण्डमा चुनाव सुनिश्चित हुन्छ, अन्यथा चुनाव सुनिश्चित हुँदैन। त्यो राजनीतिक वातावरण चाहिँ कति बनेको छ त? अहिलेको महत्त्वपूर्ण सवाल यही नै हो। अहिले पनि त्यही मधेस केन्द्रित दलहरू आन्दोलनमै छन् र उनीहरू विमते प्रकट गरिरहेका छन्। त्यसैले हिजो पनि चुनावप्रति शङ्का व्यक्त गरिएको, आज पनि यही कारणले चुनावप्रति शङ्का व्यक्त गरिएको। तर सरकार मात्र होइन, निर्वाचन आयोग पनि 31 गते नै निर्वाचन हुन्छ, अब हामी प्रक्रियामा अघि बढ्यौँ भनेर उसले आफ्ना कार्यक्रमहरू सार्वजनिक गरेको छ र निर्वाचन हुनेतर्फ उसले सङ्केत गरेको छ। मतदाता नामावली सङ्कलन हाम्रो अब अन्तिम चरणमा पुगेको छ र हामीले स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन पनि प्राप्त गरिसकेको हुनाले त्यसको आधारमा मतदाता नामावली हामीले अब जुन पहिले हाम्रो गाउँ विकास समितिको आधारमा थियो, वडाको आधारमा थियो, अब गाउँपालिकाको आधारमा, गाउँपालिकाभित्र कति वडा छ त्यसको आधारमा वडालाई कतिपय ठाउँमा एकीकरण गरिएको छ, कति ठाउँ टुक्रियाएको छ, यी सबै कुराहरूको आधारमा मतदाता नामावली सङ्कलन गर्ने काम हामी त्यो रूपमा अगाडि बढिराखेको छ। र अर्को छ मतदाता नामावलीको सूची तयार सँगसँगै मतदान केन्द्र मतदाताहरूले कहाँ मतदान गर्छन् भने त्यो पुनरावलोकन गर्ने काम पनि सुरु भइसकेको छ। हाम्रो गर्नुपर्ने हुनाले यो हाम्रो लागि ठुलो चुनौतीको विषय हो। त्यसलाई कसरी हामीले वस्तुगत बनाउने, अनुमान भन्दा पनि अनुभवको आधारमा वस्तुगत कसरी बनाउने त्यसको बारेमा छलफल गर्दैछौँ। त्यो छलफल भएपछि एउटा वस्तुगत रूपमा प्रिन्ट गर्ने काम सुरु हुन्छ र त्यो छिटै नै हुन्छ। निर्वाचन आयोगले गरेको प्राविधिक तयारी हेर्दाखेरि अब निर्वाचनको लागि धेरै आधार बन्दै गएको देख्न सकिन्छ। सँगै सरकारले अहिले विस्तारित रूप प्राप्त गर्न थालेको हुनाले पनि चुनाव चाहिँ हुँदैछ कि यस्तो खालको सङ्केत पनि मिल्न सक्दछ। अन्यथा सरकार यति बेला आएर किन ठुलो पारिन्थ्यो त, किन विस्तार गरिन्थ्यो त, यो महत्त्वपूर्ण सवाल रहेको छ। तर जबसम्म मधेस केन्द्रित राजनीतिक दलहरू र विपक्षमा रहेको नेकपा एमालेको बीचमा कुनै न कुनै तहको राजनीतिक समझदारी हुँदैन, तबसम्म चुनाव भइहाल्छ भन्ने निश्चितता चाहिँ हुँदैन। त्यो राजनीतिक समझदारी हुन्छ कसरी, त्यो राजनीतिक समझदारी गर्ने कसले, यी केही प्रश्नहरू रहेका छन् र यो प्रश्नको जवाफ समयले नै दिनेछ र उनीहरूलाई एक ठाउँमा पनि समयले नै ल्याउनेछ र उनीहरूलाई समय चाहिँ र त्यो समय चाहिँ कहिले आउनेछ त हामी एकछिनपछि यस बारेमा विवेचना गर्नेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ चुनावको सुनिश्चितता भयो त भन्ने बारेमा। चुनावको बारेमा विभिन्न खालका टिप्पणीहरू भइरहेका छन् र मूल रूपमा चुनाव हुनुपर्छ भन्ने आवाज ठुलो छ। यसप्रतिको माग, विश्वास र प्रतिबद्धता पनि धेरै देखिएको छ। तर पनि यसप्रति आशंका छ। राजनीतिक दलहरूको बीचमा समझदारी विकास हुन नसकेको कारणले गर्दाखेरि नै यसप्रति आशंका भएको। झन् 70 घटनापछि त यो विषयले थोरै ठाउँ पाएको छ, अर्थात् आशंका गर्नेहरूलाई मलजल पुगेको छ। बेग्लै प्रकरणमै सही कञ्चनपुरमा भएको अर्को घटनाले अर्को आशंका जन्माइदिएको छ। यी केही कुराहरू छन्, यी केही कारणहरू छन् जसले गर्दा चुनावप्रति आशंकाहरू जन्मिएका छन् र यो आशंकाको बीचमा हामीले आम जनतासँग बुझ्ने कोसिस गरेका छौँ। उनीहरूलाई अहिलेसम्मको माहौलले कति सन्तुष्टि दिएको छ, चुनाव हुँदैछ भन्ने कुराप्रति कति भरोसा र विश्वास छ, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
कति 18-19 वर्ष भइसक्यो चुनाव नभएको गर्नु पर्यो नि चुनाव त भएन भने त हामी के गर्नु त हैन हामीले गर्ने होइन नेताहरूले गर्ने हो चुनाव चाहिँ हुनुपर्छ अनिवार्य छ चुनाव हुँदैन यो गर्नका निम्ति घोषणा भएको नै होइन किन हुँदैन भने के आधारबाट चुनाव हुन्छ न कानुनी आधार छ न शान्ति सुरक्षाको कुरा छ न चाहिँ अब संविधान सबैको स्वीकार्य भएको छ यस्तो अवस्थामा चुनाव हुनु सम्भवै छैन यो चुनाव गराउनका निम्ति घोषणा भएको पनि होइन सत्ता लम्ब्याउनका निम्ति घोषणा भएको होला जस्तो लागेन मलाई किनभने ब्याकमा जति पनि नेताहरूले गरे राम्रो काम गरेनन् भोट पाउँदैन त्यतिकै यो सत्ता लम्ब्याउने हिसाब किताब हो चुनाव त हुनैपर्छ र हुन्छ नै चुनाव नभइकन त अब संविधान कार्यान्वयन नै हुँदैन त्यो कारणले चुनाव हुन्छ हामी विश्वस्त छौँ चुनाव हुनेमै र तराईवासीको जुन छ अभिमत जुन अहिले 3 दलले अभिमत दिइरहेका छन् त्यो कारणले पनि यो निर्वाचित जुन सभासदहरू हुनुहुन्छ उहाँहरूको अभिमत हेर्दाखेरि पनि त निर्वाचन त हुन्छ नै त्यस कारणले हामी आशावादी छौँ निर्वाचन हुन्छ अब हुन्छ पनि हुनुपर्ने पर्छ 19 वर्ष भइसक्यो स्थानीय निकाय चुनाव नभएको र मधेसमा केही व्यक्तिहरूले चुनाव हुँदैन भन्दैमा चुनाव नहुने होइन चुनाव अहिले तराईको माहौल हेर्नुहुन्छ भने तपाईँको मधेसकै जनताहरू पनि चुनाव हुने भनेर कति खुसी भएको छन् चुनाव चाहिँ हुन्छ तर 2 चरणमा हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा 1 चरण चाहिँ सम्भव छैन जस्तो लाग्छ अहिलेसम्मको स्थितिले त नहुन सक्छ हैन चुनाव त हुनु पर्यो चुनाव भए राम्रो हुन्छ देखिरहनु भएको छ नि मधेसी दलहरू जुन आन्दोलनमा भइरहेछन् नि त्यो हिसाबले चुनाव चाहिँ नहोला जस्तो शङ्का छ अहिलेसम्मको स्थिति हेर्दाखेरि राजनीति पार्टीको कारणले विभिन्न कारणले गर्दा खोइ अब समय पनि छैन चुनाव चाहिँ होला जस्तो लाग्दैन तर नगरी पनि नहुने भएको छ चुनाव एकै दिन र एकै रातको मेहनतले बन्ने सफल हुने कुरा होइन त्यसको लागि लामो निरन्तरता जरुरी रहेको छ राज्यले शासकीय क्षमता देखाउन सक्नु पर्दछ त्यसपछि चुनावको माहौल बन्दछ बिग्रन लागेको भए पनि बनाउनको लागि त्यसले मद्दत गर्दछ तर केही राजनीतिका नकारात्मक कोण र पाटाहरू पनि छन् जसले चुनावलाई निश्चितताबाट अनिश्चितताबाट झन बढी अनिश्चितता सुदूर अनिश्चिततातर्फ लगिदिन्छ कसैको घमण्ड कसैको दम्भ या कसैको त्यस्तो खालको कम्प्लेक्सले पनि समस्याहरू ल्याइदिन्छन् म जित्छु हामी जित्छौँ भन्ने घमण्डले पनि कहिलेकाहीँ समस्या पार्दो रहेछ यस्ता केही समस्याहरू छन् राजनीतिमा जसले गर्दाखेरि चुनाव जहिले पनि ठूलो विषय बन्ने गर्दछ हाम्रो सन्दर्भमा कोही हार्ने डरले चुनावमा जान चाहँदैनन् कोही जित्तिहाल्छु मैले भन्ने कारणले छिट्टो जान चाहन्छन् छिट्टो जान चाहने हताशाले अर्को पक्षलाई चुनावमा जान रोक्दो रहेछ यस्ता केही कारणहरूले गर्दाखेरि 20 वर्षदेखि स्थानीय तह रिक्त छ यसपटक 31 गतेको लागि मिति तोकिएको छ यो मिति चाहिँ कति सुनिश्चित भयो त एउटा रिपोर्ट हामी यहाँ प्रस्तुत गर्दैछौँ स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा प्रश्न उब्जिएको छ के चुनावको माहौल बन्दैछ प्रमुख राजनीतिक दलहरू चुनाव केन्द्रित कार्यक्रममा व्यस्त छन् नेकपा एमाले मेची महाकाली राष्ट्रिय अभियानमा छ उसको पछि राप्रपाले पनि अभियानको थालनीको घोषणा गरिसकेको छ नेपाली कांग्रेस पनि गाउँ केन्द्रित कार्यक्रममा व्यस्त छ यसरी देशका प्रमुख राजनीतिक दलहरू चुनावी अभियानमा केन्द्रित छन् र यी अभियान मार्फत उनीहरू चुनावको अपरिहार्यता र यसको आवश्यकताको बारेमा बताइरहेका छन् अलग अलग मञ्चबाट नेताहरूले एउटै कुरा भनिरहेका छन् चुनाव नभए प्राप्त उपलब्धि गुम्न सक्छ सर्वोच्च अदालतले हालै गरेको फैसलाले पनि चुनाव नगरी सुख छैन उसले संसदको म्याद थप्न मिल्दैन भनिसकेको छ यस आधारमा अब राजनीतिक दलहरूले घोषणा भएको मितिमा चुनाव गर्नुको विकल्प छैन
तर अहिले जसरी राजनीतिक दलहरू अघि बढिरहेका छन्, के यस आधारमा चुनावको माहौल बन्दैछ भन्न सकिन्छ? नेपाली राजनीतिक आकाशमा अबका दिनमा यो प्रश्न निकै महत्त्वपूर्ण हुँदै जानेछ। चुनावको लागि राजनीतिक दलहरू चुनाव केन्द्रित हुन जरुरी छ, तर निर्वाचन आयोगले निर्वाचन आचार संहिता समेत जारी गरिसकेको अवस्थामा हरेक दल कसरी प्रस्तुत हुने भन्ने महत्त्वपूर्ण सवाल हो। एकले अर्कालाई आरोप प्रत्यारोप गर्नाले संक्रमणकालको राजनीतिक आकाश धमिलो हुन सक्छ, तर केही दिन यतादेखिको अवस्था भने बिल्कुल फरक खालको छ। पृथ्वीनारायण शाहपछि एकीकरणको जिम्मा एमाले लिन्छ भनेर जसरी नेकपा एमाले झापामा भन्यो, यसले मधेसी दललाई झस्काइदिएको छ। उसै पनि एमाले मधेस झर्ने कुराले निकै सशङ्कित मधेसी मोर्चा एमाले एकीकरणको भाषा बोलेपछि झन् आक्रोशित भएको छ। चुनावको माहौल बनाउन मधेस झरेको नेकपा एमाले र चुनाव हुन नदिन कटिबद्ध भएर लागेको मधेसी मोर्चा अहिले आमने सामने भएका छन्। उनीहरू एकले अर्कोलाई राजनीतिक दल भन्दा पनि भाग खोज्न आएको सौतेनी दाजुभाइको रूपमा हेरिरहेका छन्। यसले चुनावको मुखमा राजनीतिक दलको बीचमा हुने सौहार्दता घटेको छ। लोकतन्त्रको उन्नत अभ्यास मतदानबाट हुन्छ। यो भयरहित स्वतन्त्र हुनुपर्छ। जहाँ स्वतन्त्र हुँदैन त्यहाँ प्रजातन्त्र हुँदैन, जहाँ प्रजातन्त्र हुँदैन त्यहाँ छनौटको अधिकार हुँदैन। तर जो सधैँ आतंक वा त्रासमा छ त्यहाँ कसरी स्वतन्त्रता हुन्छ? चुनावको बेला सबै राजनीतिक दलले स्वतन्त्र गतिविधि गर्न पाउनुपर्छ। तर एकले अर्कालाई लखार्ने र दूर गर्ने परिपाटीले न लोकतन्त्र मजबुत हुन्छ न सही छनौट हुन्छ। अहिले चुनावको माहौल बनाउन भनेर मधेस झरेको एमाले र एमालेलाई रोक्छौँ भनेको मधेसी मोर्चा बीचको सम्बन्ध जोगी र भैँसीको जस्तो छ। आपसी विश्वास अभिवृद्धि नगर्ने हो भने यसले चुनावको वातावरण बन्दैन, बरु यही अभियानका कारण बन्न लागेको माहौल झन बिग्रन्छ। दुवै पक्ष संयमित हुने हो र आफ्नो ढङ्गले गतिविधि गर्ने नै यसको समाधान हो। उसै पनि कुन दल बलियो वा कुन दल कमजोर भन्ने कुरा भाषण र भिडले तय गर्दैन, यसलाई मतदानले नै टुङ्गो लगाउँछ। यसकारण अब सबैको ध्यान चुनावमा हुनुपर्छ। तर हरेक दलले मैले जस्तै सोचुन्, मैले जे चाहन्छु त्यही होस् भनेर कल्पना गर्न मिल्दैन। यसलाई लोकतान्त्रिक चरित्र पनि भनिन्न। चुनावको लागि सबैभन्दा पहिला राजनीतिक माहौल बन्नुपर्छ। चुनावमा जबसम्म दलहरू सक्रिय हुँदैनन् र आफ्ना घोषणापत्र वा विचार बोकेर जनताकोमा जाँदैनन् तबसम्म चुनावको माहौल बन्यो भनेर भन्न मिल्दैन र हरेक दलले आफ्नो विचार जनता समक्ष लैजान पाउनुपर्छ। यदि यसमा अवरोध भयो भने सरकारले सुरक्षा दिनुपर्छ र जुन विचार जनताले मन पराउनेछन् त्यसैको जित हुन्छ र उसैले शासन गर्छ। तर अहिलेको अभियान माहौल बनाउने भन्दा पनि के गर्दा चुनाव भाडिन्छ वा चुनाव हुँदैन त्यस्तो गतिविधि गर्नेको भिड र जमात बलियो हुँदैछ। यसैलाई बेलैमा तोड्न नसके वैशाख 31 गते आउनेछ र जानेछ, तर चुनाव हुने छैन। चुनावको लागि अझै पनि सार्थक वार्ता नै एकमात्र अचूक उपाय हो। घमण्ड र दम्भले चुनाव हुँदैन। चुनावको सुनिश्चितताको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका सरकारले खेल्नुपर्दछ। जब उसले चुनाव केन्द्रित कार्यक्रमहरू गर्न सक्दछ र सबै राजनीतिक पक्षहरूलाई चुनावमा गोलबद्ध गर्न सक्दछ तब चुनाव निश्चित हुन्छ। जब उसले कार्यक्रमहरू योजनाहरू दिन सक्दैन र अभिभावकीय भूमिका निर्वाह गर्न सक्दैन भनेदेखि चुनाव अनिश्चिततातर्फ जान सक्दछ। सँगै उसले चुनावमा धाँधली हुँदैन वा चुनावको मुखमा बनेको सरकारप्रतिको विश्वास अरू राजनीतिक दल र आम जनतालाई जगाउन सक्दैन, चुनाव
अनिश्चित हुँदो रहेछ। यस्तो बेलामा सरकारले यो विश्वास जगाउन सक्नु पर्दछ र भयरहित वातावरणमा चुनाव हुन्छ भन्ने कुराको आशाको सञ्चार, विश्वास र शासकीय क्षमता पनि देखाउन सक्नु पर्दछ। कमजोर लरतरो परालको खुट्टा जस्तो भयो सरकारको भनेदेखि अविश्वास बढ्दो रहेछ। यो अविश्वास अहिले बढिरहेको छ कि घटिरहेको छ त यो मूल्याङ्कन गर्ने जिम्मेदारी आम दर्शकहरू हो। तर अहिलेसम्म चुनाव हुन्छ या हुँदैन भन्ने कुराको दुई टिकको जवाब चाहिँ अहिले यतिन्जेलसम्म पनि कसैको हातमा चाहिँ छैन। तर हुनुपर्छ, मिति घोषणा गरिसकेको हुनाले यसलाई सुनिश्चित गरिनुपर्छ, सफल पारिनुपर्छ भन्ने आम भावना चाहिँ आजको मितिमा प्रबल रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.in मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.in मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।